जय मसीह यसुलाई महिमा भएको होस्। परमेश्वरका साँचो छोराहरू पुवर मेन्टेलिटी अर्थात् अभाव र गरिबीको मानसिकता बोकेर चाहिँ जीवन जिउने गर्दैनन्। परमेश्वरका साँचो छोराहरू चाहे अभावमा हुन्, चाहे खाँचोमा, चाहे गरिबीमा, तर उनीहरूको मानसिकता कहिले पनि अभाव र गरिबीको हुँदैन। उनीहरूले भन्छन् मसँग सबै कुरा प्रशस्त छ। आज संसारमा धेरै मानिसहरू अभाव गरिबीबाट छुटकारा पाउन चाहन्छन्। म फेरि भन्छु, आज संसारमा धेरै मानिसहरू अभाव र गरिबीबाट छुटकारा पाउन चाहन्छन्। तर म भन्छु त्योभन्दा अगाडि पहिला ती मानिसहरूले अभाव र गरिबीको मानसिकताबाट चाहिँ छुटकारा पाउनु पर्छ। यदि हामीसँग अहिले पनि अभाव र गरिबीको मानसिकता छ भने हामीसँग सबै थोक प्रशस्त हुँदा पनि, हामीसँग सबै कुराहरू पोखिने गरी हुँदा पनि हामीलाई दुःख नहोला, हामीलाई अभाव नहोला, हामीलाई खाँचो नहोला, हामीलाई प्रशस्त पुग्ने गरी छ। तर यदि हामीसँग अभाव र गरिबीको मानसिकता छ भने हामी बारम्बार गनगन गर्नेछौँ र भन्नेछौँ मलाई अभाव छ, अभाव छ, अभाव छ, म खाँचोमा छु, म गरिब छु। यस्तो मानसिकता एकदमै डरलाग्दो छ। जब कसैले अभाव र गरिबीको मानसिकता बोक्छ नि, यस्तो व्यक्ति चाहिँ एकदमै लोभी हुन्छ। उसले कहिल्यै पनि एकअर्कालाई सहयोग गर्न सक्दैन, खाँचोमा सहायता गर्न सक्दैन, परमेश्वरको राज्यमा बिउ छर्न सक्दैन। यसकारण परमेश्वरका साँचो छोराहरू अभाव र गरिबीको मानसिकताबाट छुटकारा पाइसकेका हुन्छन्। इमान्दार साथ भन्नुपर्दा परमेश्वरको इच्छा चाहिँ यो होइन कि तपाईँले अभाव र गरिबीको मानसिकता बोकेर चाहिँ हिँड्नुहोस्। यो परमेश्वरको इच्छा हुँदै होइन। परमेश्वरको इच्छा यो पनि होइन कि तपाईँ जीवनभर गरिब भएर अभावमा भएर जीवन जियोस् भन्ने परमेश्वरको इच्छा होइन। तर स्पेसली परमेश्वर यो चाहनुहुन्छ, ठिकै छ तपाईँ अब म अभावमा होला, हामी खाँचोमा होला, हामी गरिबीमा होला, यो ठुलो समस्या होइन। तर परमेश्वरले के चाहनुहुन्छ भने हामीले अभाव र गरिबीको मानसिकता चाहिँ बोक्नु हुँदैन। यो कुरा परमेश्वरलाई मन पर्दैन। मसँग सबै कुरा प्रशस्त छ, तर यदि मैले अभाव र गरिबीको मानसिकता बोकेको छु भने परमेश्वरलाई मन पर्दैन र म कसरी परमेश्वरको साँचो छोरा हुन सक्छु। यदि मसँग अभाव र गरिबीको मानसिकता छ भने मसँग सबै कुरा प्रशस्त हुँदा पनि म मुठी खोल्न सक्दिनँ, म प्रभुको राज्यमा दिन सक्दिनँ, म अरूलाई सहायता गर्न सक्दिनँ। किन भन्दाखेरि म भन्छु मलाई नि चाहियो, मलाई नि चाहियो, मलाई नि चाहियो। यदि मसँग अभाव र गरिबीको मानसिकता छ भने मसँग सबै कुरा प्रशस्त हुँदा पनि म जहिले पनि आफूलाई अभावमा देख्छु, म आफूलाई कङ्गाल देख्छु, म आफूलाई गरिब देख्छु र मलाई कहिले पनि पुग्दैन। उत्पत्ति 1:27-28। यसै कारण परमेश्वरले मानिसले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ, समुद्रका माछाहरू, आकाशका पन्छीहरू र पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। परमेश्वरले यो पृथ्वीमा पहिलो छोरा आदमलाई सृष्टि गर्नुभयो र त्यसपछि हवा बनाउनु भयो। परमेश्वरले आफ्नो पुत्र आदमलाई आफ्नै स्वरूपमा प्रतिरूपमा सृष्टि गर्नुभयो र परमेश्वरले आदमलाई र हवालाई आशिष पनि दिनुभयो कि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र सबै थोकमाथि अधिकार गर। परमेश्वरले आफ्नो छोरा आदमलाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाउनु भयो। कति गहिरो कुरा छ, कति अद्भुत कुरा छ कि आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभयो अर्थात् बनाउनु भयो। आदमसँग कुनै अभाव र गरिबीको मानसिकता थिएन, न त आदम गरिब नै थिए। म आजको वचनबाट यो भन्न खोजेको होइन कि तपाईँ जसरी धनी हुनुपर्छ, तपाईँ जसरी नै करोडपति हुनुपर्छ, जसरी अरबपति हुनुपर्छ, तपाईँसँग लाखौँ करोड पैसा हुनैपर्छ भनेर मैले त्यो भन्न खोजेको होइन। मैले भन्न खोजेको यो हो कि तपाईँ जुनसुकै अवस्थामा भए पनि, जस्तोसुकै गाह्रो अवस्थामा भए पनि, तर तपाईँसँग अभाव र गरिबीको मानसिकता चाहिँ हुनु हुँदैन।
त्यो चाहिँ मैले भन्न खोजेको। यदि तपाईँले वचनलाई राम्रोसँग बुझ्नु भएन भने फेरि तपाईँले यो भन्नुहुन्छ है, पास्टर रोमान्सले त धनी हो धनी हो धनी हो, करोडपति हो अरबपति हो भनेर मात्रै भन्छ, पैसाको कुरा मात्रै गर्छ भनेर तपाईँले फेरि गलत अर्थ लाउन सक्नुहुन्छ। वचनलाई राम्रोसँग बुझ्नुहोस् कि म के भन्दैछु। पहिलो छोरा आदम परमेश्वरको स्वरूपमा थिए, यस प्रतिरूपमा थिए। यसबाट स्पष्ट हुन्छ कि आदमलाई अभाव भनेको के हो, समस्या भनेको के हो र गरिबी भनेको के हो त्यो केही पनि थाहा थिएन। यदि संसारमा पाप नभएको भए, पाप नआएको भए, आदम हव्वाले पाप नगरेको भए आज हामीलाई अभाव भनेको के हो, गरिबी भनेको के हो, खाँचो भनेको के हो, अभाव र गरिबीको मानसिकता भनेको के हो त्यो कुनै पनि हामीलाई थाहा हुने थिएन। र परमेश्वरले आदमलाई अद्भुत तरिकाले बनाउनु भयो। यसकारण आदमसँग अभाव र गरिबीको मानसिकता थिएन। त्यो सँगसँगै परमेश्वरले आदमलाई प्रशस्तको आशिष दिनुभयो र सबै थोकमाथि अधिकार गर भन्नुभयो। परमेश्वरले के चाहनुहुन्छ भने हामीले कहिले पनि अभाव र गरिबीको मानसिकता चाहिँ बोक्नु हुँदैन। यदि परमेश्वरको इच्छा यो भएको भए कि हामीसँग अभाव र गरिबीको मानसिकता भएको भए परमेश्वरले चाहनुहुन्थ्यो भने पक्कै परमेश्वरले आदमलाई आफ्नो स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु हुन्न थियो। र परमेश्वरले आदमलाई प्रशस्तको आशिष पनि दिनुभएको छ। सुरुवातमा परमेश्वरले आदमलाई बनाउँदाखेरि आदमलाई गरिबको रूपमा बनाउनु भएको थिएन। सबै थोक आदमसँग प्रशस्त थियो। आदमसँग कुनै अभाव र गरिबीको मानसिकता थिएन, किनभने आदमलाई गरिबी भनेको के हो, अभाव भनेको के हो, खाँचो भनेको के हो यो केही पनि थाहा थिएन। उत्पत्ति 2:8 परमेश्वरले पूर्वतिर अदनमा एउटा बगैँचा लगाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यहीँ राख्नुभयो। परमेश्वरले आफ्नो छोरा आदमलाई अदनको बगैँचामा राख्नुभयो। अदनको बगैँचाको अर्थ भनेको प्रशस्तको ठाउँ, अर्थात् जहाँ चाहिँ कुनै भी कुराको अभाव हुँदैन। अदनको बगैँचा एउटा यस्तो बगैँचा थियो कि त्यहाँ कुनै कुराको खाँचो थिएन, कुनै कुराको अभाव थिएन, सबै कुरा प्रशस्त। र परमेश्वरले आफ्नो छोरा आदमलाई, हव्वालाई त्यहीँ राख्नुभयो। यसले के रेभलेसन पार्छ भने हामीले कहिले पनि अभावको, खाँचोको, गरिबीको मानसिकता चाहिँ बोक्नु हुँदैन। तपाईँको बाहिरी अवस्था जस्तो सुकै किन नहोस्, तर हाम्रो मानसिकता चाहिँ कहिले पनि गरिबी, अभावको, खाँचोको चाहिँ मानसिकता चाहिँ बोक्नु भएन। किनभने परमेश्वरको राज्य अभाव र कङ्गालको राज्य होइन। यदि संसारमा पाप नआएको भए आज हामीलाई पनि अभाव भनेको के हो, खाँचो भनेको के हो, गरिबी भनेको के हो, गरिबी र अभावको मानसिकता भनेको के हो यो कुनै भी कुरा हामीलाई थाहा हुने थिएन। आज यीशु ख्रीष्टद्वारा हामी परमेश्वरका छोराहरू भएका छौँ। यदि परमेश्वरका छोराहरू भएका छौँ भने हामीहरू पनि परमेश्वरको स्वरूपमा र प्रतिरूपमा बनाएका छौँ। यसकारण यदि हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाएका छौँ भने, सृष्टि गरेका छौँ भने हामीले अभाव र गरिबीको र खाँचोको मानसिकता चाहिँ बोक्नु भएन कि मलाई अभाव छ, मलाई अभाव छ, मलाई अभाव छ, मलाई खाँचो छ, मलाई खाँचो छ। त्यो मानसिकता चाहिँ बोक्नु भएन। मसँग सबै कुरा प्रशस्त हुँदा पनि यदि मसँग गरिबी, अभावको मानसिकता छ भने म अरूहरूलाई सहयोग गर्न सक्दिनँ। म प्रभुको राज्यमा बिउ छर्न सक्दिनँ। मैले दिनुपर्ने कुरा दिन सक्दिनँ। तर म सबैसँग मागिरहेको हुन्छु, तर म कसैलाई दिन सकिरहेको हुँदिनँ। परमेश्वरले पहिलो छोरा आदमलाई अभावको स्वरूपमा बनाउनु भएन, खाँचोको स्वरूपमा बनाउनु भएन, गरिबीको स्वरूपमा बनाउनु भएन, अभाव र गरिबीको मानसिकताको स्वरूपमा बनाउनु भएन, तर आफ्नो स्वरूपमा बनाउनु भयो। किनभने हाम्रो परमेश्वर पिता गरिब हुनुहुन्न। हाम्रो परमेश्वर पितालाई कुनै कुराको खाँचो पर्दैन, उहाँलाई कुनै कुराको अभाव छैन, न त स्वर्ग नै गरिब छ। म फेरि भन्न चाहन्छु, हाम्रो परमेश्वर पिता गरिब हुनुहुन्न। उहाँ जहाँ स्वर्गमा बस्नुभएको छ त्यो स्वर्ग पनि गरिब छैन। यसकारण परमेश्वरले आफ्नो छोराहरूलाई, पुत्रहरूलाई हामीले आफ्नै प्रतिरूप र स्वरूपमा बनाउनु भयो ताकि हामीले गरिबी, अभावको मानसिकता बोकेर चाहिँ जीवन जिउनु नपरोस्। हामी परमेश्वरको स्वरूपमा, प्रतिरूपमा बनाएको थुप्रै अर्थ छ, थुप्रै अर्थ छ, जसमध्ये मैले यो अर्थ पनि लिएको छु।
म अभावमा छु, यदि म साँच्चीको अभावमा छु भने, यदि म अभावमा छु भन्छु भने समस्या छैन। म गरिब छु, म खाँचोमा छु भने कुनै समस्या छैन। तर यदि मेरो मानसिकता चाहिँ गरिबी र अभावको मानसिकता छ भने त्यो चाहिँ समस्या हो। यसकारण परमेश्वरले आफ्नो छोरो आदमलाई अदनको बगैँचामा राख्नुभयो, जहाँ कुनै कुराको अभाव थिएन। किनभने परमेश्वरको राज्यमा कुनै कुराको अभाव, गरिबी, खाँचो भन्ने कुराहरू हुँदैन, किनभने उहाँसँग सबै कुरा प्रशस्त छ। परमेश्वरले जब यो सबै थोकलाई सृष्टि गर्नुभयो, हामीले बनाउनु भयो, सबै कुरालाई सृष्टि गर्नुभयो, अद्भुत र अचम्म प्रकारले बनाउनु भयो। जब हामी उहाँको सृष्टिलाई देख्छौँ त हामी यो भन्न सक्दैनौँ कि यसमा यो पुगेन, यस्तो पुगेन, उस्तो पुगेन, परमेश्वर लोभी हुनुहुन्छ, यो थपे हुन्थ्यो, हामी कहिले पनि भन्दैन। किन भन्दाखेरि परमेश्वरले अद्भुत र अचम्म प्रकारले बनाउनु भएको छ। स्वर्गमा अभाव, गरिबी, खाँचो भन्ने शब्द छैन। उत्पत्ति 3 अध्यायको 6देखि 7। जब स्त्रीले त्यस रुखको फल खानाले असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनले त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैका आँखा खुले र नाङ्गो पो रहेछ भने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। मैले अघि पनि भने, संसारमा पाप आउनुभन्दा अगाडि आदमसँग कुनै अभाव र गरिबीको मानसिकता थिएन, किनभने उनीसँग सबै कुरा प्रशस्त थियो र त्यो मानसिकता आउन पनि सक्दैन। तर जब पाप आयो, जब उनले बुद्धि पाउनलाई शैतानले छलमा पार्यो र बुद्धि पाउने लोभमा, बुद्धि पाउने आशमा चाहिँ उनले के गरिन्, त्यो रुखको फल खाइन् र आफ्नो पति आदमलाई पनि दिइन्। के त्योभन्दा अगाडि आदम हवासँग कुनै बुद्धि नै थिएन त? के परमेश्वरले जब आफ्नो पहिलो छोरो आदम र हवालाई सृष्टि गर्दा मूर्ख तरिकाले बनाउनु भएको थियो? के उनीहरूमा बुद्धि हाल्न परमेश्वरले बिर्सिनु भएको थियो? कि साँच्चै तिनीहरूसँग बुद्धि थिएन त? यस्तो कदा पनि हुन सक्दैन। किन भन्दाखेरि उनीहरूसँग बुद्धि थियो। परमेश्वरले आदम हवालाई आफ्नै स्वरूपमा प्रतिरूपमा बनाइसकेपछि उनीहरूसँग बुद्धि थियो, उनीहरूसँग ज्ञान थियो, र पनि यिनीहरूले बुद्धि प्राप्त गर्नलाई परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर त्यो रुखको फल खाए। यसले सांसारिक बुद्धि देखाउँछ। जब यिनीहरूले त्यो फल खाए, त्यो सांसारिक बुद्धिलाई प्राप्त गरे र यिनीहरूले आफूलाई दुवै आँखा खोलेर नाङ्गे पो रहेछ भने थाहा पाएर के गरे, अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति वस्त्र बनाए। यसले के स्पष्ट पार्छ भने स्वर्गीय बुद्धिले तपाईँ गरिब हुनुहुन्छ, तपाईँ अभावमा हुनुहुन्छ भनेर चाहिँ भन्दैन। म मानसिकताको कुरा गर्दैछु, मानसिकताको। यसको अर्थ यो होइन अब मलाई अब खाँचो छ भने अब म खाँचो छैन, म अभावमा छु भने मलाई अभावमा छैन, त्यो भन्न खोजेको होइन। मानसिकताको कुरा गरेको, मेन्टालिटीको कुरा गरेको। जब तपाईँले स्वर्गीय बुद्धि पाउनुहुन्छ, स्वर्गीय बुद्धिमा हिँड्नुहुन्छ, तपाईँको समस्या जस्तोसुकै अप्ठ्यारो गाह्रो किन नहोस्, तर तपाईँको मानसिकता चाहिँ कहिले पनि गरिबी र अभावको हुँदैन। संसारको बुद्धि जब आदम हवाले प्राप्त गरे, किनभने यहाँ चाहिँ यिनीहरूले बुद्धि प्राप्त गर्नलाई, बुद्धि त अलरेडी थियो र पनि संसारिक बुद्धि प्राप्त गर्नलाई, संसारिक बुद्धिले तपाईँलाई के बनाइदिन्छ थाहा छ? जब तपाईँ संसारिक बुद्धिमा हिँड्नुहुन्छ, तपाईँसँग सबै कुरा प्रशस्त हुँदा पनि तपाईँले के भन्नुहुन्छ भने म गरिबमा छु, म अभावमा छु, म समस्यामा छु, मलाई सबै कुराको अभाव छ, म गरिब हुन आँटे, मलाई खाँचो छ भनेर तपाईँले भन्नुहुन्छ। सबै कुरा प्रशस्त हुँदा पनि। किन भन्दाखेरि तपाईँले संसारिक बुद्धिलाई प्रयोग गर्नुभयो। संसारिक बुद्धिले तपाईँलाई के सिकायो भने हेर, तँसँग सबै कुरा प्रशस्त हुँदा पनि त गरिब छ भनेर त्यो गरिबी र अभाव र खाँचोको मानसिकता हालिदिने काम गर्छ त्यो संसारिक बुद्धिले। संसारिक बुद्धिमा नहिँड्नुहोस्। यदि हामीहरू संसारिक बुद्धिमा हिँड्छौँ भने संसारिक बुद्धिले हामीलाई यही कुरा सिकाउँछ, त गरिब रहेछस्, त अभावमा रहेछस्, त्यो मानसिकता हालिदिने काम गर्छ। र आदमले जब फल खाए र उनीहरूले के देखे, उनको दुवै आँखा खुले। यसले के देखाउँछ भने शारीरिक आँखा खुल्यो, आत्मिक आँखा बन्द भयो। जब हाम्रो शारीरिक आँखा खोल्छ नि, तब हामी संसारिक ढङ्गले हेर्न सुरु गर्छौँ।
र संसारिक आँखाले जहिले पनि लोभ लालच र अभाव गरिबीको कुरालाई देखाउँछ। जब शारीरिक आँखा खोलिन्छ तब हामी के भन्छौँ भने म त गरिब रहेछु, म अभावमा रहेछु, म समस्यामा रहेछु, सबै कुरा प्रशस्त छ र पनि उसले त्यो शब्द दोहोऱ्याउँछ। किन भन्दाखेरि संसारिक आँखा जब तपाईँले खोल्नुहुन्छ, संसारिक बुद्धि प्रयोग गर्नुहुन्छ, त्यो बुद्धि र संसारिक आँखा खोल्दाखेरि तपाईँको मानसिकता चाहिँ अभाव र गरिबको मानसिकता बनाइदिन्छ। र यिनीहरूले आफूलाई नाङ्गे पो रहेछौ भनेर थाहा पाए। त्योभन्दा अगाडि यिनीहरूले केही भनेन कि हामी नाङ्गे रहेछौँ, यस्तो केही भनेन, नाङ्गे पो रहेछौँ भने थाहा पाए र आत्मिकी आँखा बन्द भयो। जब हाम्रो आत्मिकी आँखा खुल्ला हुन्छ नि, हाम्रो गरिबी, खाँचो र अभावको मानसिकता हटेर जान्छ। नयाँ करारमा चाहे पुरानो करारमा परमेश्वरका जनहरूलाई खाँचो पर्यो, अभाव पर्यो, कतिजना गरिब थिए, तर मानसिकता चाहिँ ती परमेश्वरको छोराहरूको मानसिकता चाहिँ गरिबी, अभाव र खाँचीको मानसिकता चाहिँ कहिले पनि थिएन र नाङ्गे पो रहेछ भने थाहा पाए। कसरी भन्दाखेरि जब उनीहरूले बुद्धि प्राप्त गर्नाले फल खाए, अर्थात् संसारिक बुद्धिले जब ग्रहण गरे उनीहरूले नाङ्गे पो रहेछ थाहा पाए। नाङ्गिनुको अर्थ के हो त? यसको थुप्रै अर्थ रहेछ। यसको अझै एउटा के अर्थ लाग्छ भने नाङ्गिनुको अर्थ भनेको म अभावमा रहेछु, म खाँचोमा रहेछु, म गरिब रहेछु। आफू नाङ्गे भएको थाहा पाएछन् आदम र हवाले। जब संसारमा पाप आयो, पाप आइसकेपछि यिनीहरूले भने हामी नाङ्गे पो रहेछौँ। योभन्दा अगाडि यिनीहरूले कहिले पनि भन्न कि म नाङ्गे रहेछौँ। जब संसारिक बुद्धि, संसारिक ज्ञान र शारीरिक आँखाले देख्छौँ त हामीसँग सबै कुरा प्रशस्त हुँदा पनि हामी के भन्छौँ भने म गरिब रहेछु, म अभावमा रहेछु, म खाँचोमा रहेछु। त्यो मानसिकता हामी निरन्तर बोकिरहेका हुन्छौँ। र यहाँ आफूले यिनीहरूले आदम हवाले भने हामी त नाङ्गे रहेछौँ। हेर्नुहोस् त, पाप आउनुभन्दा अगाडि यिनीहरूलाई यो कुराहरू थाहा थिएन र दुवैको आँखा खोले। के त्योभन्दा अगाडि परमेश्वरले आदम हवालाई अन्धा बनाइदिनु भएको थियो? अन्धा, दृष्टिविहीन सृष्टि गर्नुभएको होइन। यो शारीरिक आँखा, बाहिरी आँखा खोलियो भनेर कुरा गर्दैछ, अर्थात् वचनले स्पष्ट पार्दैछ। र आदम हवाले आफूलाई नाङ्गे देखे, अर्थात् अभावमा देखे, खाँचोमा देखे, समस्यामा देखे, गरिबीमा देखे। यो नाङ्गिने जुन शब्द छ यसले धेरै अर्थ लाउँछ। फेरि तपाईँले यो नभन्नुला पास्टर रोमान्सले यसको अर्थ यो मात्र लाए, थुप्रै अर्थ छ। तर मैले अहिलेको सन्दर्भमा यो पदलाई मैले लिएको छु। र कतिचोटि हाम्रो जीवनमा नि यही हुन्छ। हामी संसारिक बुद्धिलाई प्रयोग गर्छौँ, शारीरिक आँखाले देख्छौँ र हामीसँग सबै कुरा प्रशस्त हुन्छ। हामीलाई वास्तवमा कुनै कुराको अभावै हुँदैन। चाहे हामी धनी होस्, चाहे मिडियम फ्यामिलीबाट होस्, हामी के गर्छौँ भने आफूलाई गरिब देख्न सुरु गर्छौँ। संसारको सबभन्दा गरिब म, कङ्गाल म, खाँचोमा म, अभावमा म, मेरै समस्या ठुलो भनेर देखिरहेका हुन्छौँ। किन भन्दाखेरि हामीसँग गरिबी र अभावको मानसिकता। यो गरिबी र अभावको मानसिकता नि स्वर्गबाट आएको कुरा होइन है, यो वचनबाट आएको कुरा होइन, यो परमेश्वरबाट आएको कुरा होइन, यो पापबाट आएको कुरा हो, यो संसारबाट आएको कुरा हो। संसारमा पाप आउनुभन्दा अगाडि आदम हवालाई कुनै कुराको खाँचो थिएन, कुनै कुराको अभाव थिएन। न त उनीहरूसँग गरिबी र अभावको मानसिकता थियो, न त उनीहरूले कहिले आफूलाई नाङ्गे देखे, न त बाहिरी आँखा खोलिनु आवश्यक थियो। तर सबै कुरा सिस्टम नि चेन्ज भयो जब हामी नि परमेश्वरको वचनदेखि बाहिर जान्छौँ र संसारिक बुद्धिलाई प्रयोग गर्छौँ, संसारिक ढाँचा अनुसार संसारको रुललाई, सिस्टमलाई सिक्छौँ नि, तब हामी पनि भन्छौँ कि म त नाङ्गे रहेछु, म गरिब रहेछु, म अभावमा रहेछु, म समस्यामा रहेछु, म खाँचोमा रहेछु। किन भन्दाखेरि हामीसँग अभाव, समस्या, गरिबी र खाँचोको मानसिकता भएको कारणले गर्दा। त यो गरिबी र अभावको मानसिकताबाट चाहिँ हामीले छुटकारा पाउनु पर्छ। उत्पत्ति 3:18। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैले खेतको सागपात खानेछस्। यहाँ के भनेछ भने आदमको कारणले गर्दा, अब तेरो कारणले गर्दा परमेश्वरले आदमलाई भन्नुभयो, तेरो कारणले गर्दा अब यो जमिन श्रापित भएको छ, अब काँडा र सिउँडी उमार्नेछ। म काँडा र सिउँडीलाई लिन चाहन्छु। जब सबै सिस्टम नै चेन्ज भयो, परमेश्वरले कुन तरिकाले आदमलाई आफ्नो स्वरूपमा बनाउनु भयो, सबै कुरामा ब्लेस्ड गर्नुभयो, हरेक कुराहरू। तर पापले गर्दा परमेश्वरले जुन पृथ्वीमा एउटा सिस्टम राख्नुभएको थियो, किङडम रुल, किङडम सिस्टम राख्नुभएको थियो, त्यो सबै कुरामा डामामा डोल भयो, गोलमाल भयो र अभाव र गरिबीको मानसिकता आउन पनि सुरु भयो। किनभने जब पाप आयो, पाप आउन साथ के भयो? गरिबी आयो, गरिबी आउन साथ के भयो? अभाव, खाँचो आयो र हाम्रो मानसिकता पनि त्यही भयो। र आदमको लागि के गर्यो? त्यो भूमिले के गर्यो? काँडा र सिउँडी उमार्यो। काँडा, जब तपाईँले काँडालाई देख्नुहुन्छ त के फिल हुन्छ? काँडालाई जब देख्नुहुन्छ तपाईँले उजाड
अभाव, खाँचो, कङ्गाल, गरिबीको कुरालाई सङ्केत गर्छ काँडाले। काँडाले फेरि थुप्रै कुराको सङ्केत गर्छ। पापको कुरालाई सङ्केत गर्छ, थुप्रै कुरालाई, श्रापको कुरालाई सङ्केत गर्छ। र काँडाले एउटा कुराको अझै सङ्केत गर्छ, भोकमारी, अभाव, गरिबी, खाँचो, ती मानसिकतालाई सङ्केत गर्छ। र आदमले जब पाप गरे त्यो हाम्रो लागि काँडा छोडेर गइदियो। र धेरै अहिले पनि धेरै यो काँडा छोडिदियो, काँडाको मुकुट। आज धेरै परमेश्वरका सन्तान, धेरै मानिसहरू काँडाको मुकुट लगाएको छ। काँडाको मुकुटले के देखाउँछ? काँडाले के देखाउँछ भने जब हामी काँडाको मुकुट लगाउँछौँ भने आत्मिकी कुरा गर्दैछु है, आदमको कारणले गर्दा अब काँडा उमार्ने छ। यसको आत्मिक अर्थ के छ भने आदमले आउने पुस्ताको लागि काँडा छोडिदिए। र त्यो काँडा अहिले पनि धेरैजनाले लाउने गरेका छन्। जब हामी काँडाको मुकुट लगाउँछौँ नि, हामीसँग सबै कुरा प्रशस्त हुँदा हुँदा पनि हामी काँडाको कुरालाई सङ्केत गर्छौँ। काँडाले के देखाउँछ? म त गरिब रहेछु, म अभावमा रहेछु, म समस्यामा रहेछु, म त कङ्गाल रहेछु, म त खाँचोमा रहेछु। त्यो मानसिकताले देखाउँछ। त म सर्टकटमा भन्दाखेरि काँडाले के देखाउँछ भने पुवर मेन्टालिटी अर्थात् गरिबीको मानसिकतालाई सङ्केत गर्छ काँडाले। काँडाले आशिषको कुरालाई सङ्केत गर्दैन, अनुग्रहको कुरालाई सङ्केत गर्दैन, उन्नति र प्रशस्तको कुरालाई सङ्केत गर्दैन। तर काँडाले श्रापको कुरालाई, पापको कुरालाई, अभावको कुरालाई, गरिबीको कुरालाई, अभाव, खाँचो र गरिबीको मानसिकताको कुरालाई सङ्केत गर्छ काँडाले। अझ धेरैजनाले आदमले जुन जमिनबाट उमारेको काँडाको मुकुट लगाइरहेका छन्। त्यो काँडाको मुकुट निकालेर फाल्नुहोस्। आज धेरै विश्वासीहरूले पनि वचनको ज्ञानको कमीको कारणले गर्दा चाहिँ काँडाको मुकुट लगाएका छन् जो आदमले छोडेर गएका थिए। जबसम्म तपाईँले त्यो काँडाको मुकुट लगाइराख्नुहुन्छ नि, काँडाको मुकुट, तपाईँहरूसँग सबै कुरा प्रशस्त हुँदा पनि, घर बङ्गला गाडी रुपियाँ पैसा सबै कुरा प्रशस्त हुँदा पनि तपाईँले आफूलाई दरिद्र भन्नुहुन्छ, अभावमा छु भन्नुहुन्छ, म गरिबमा छु भन्नुहुन्छ, म कङ्गाल रहेछु भन्नुहुन्छ, म खाँचोमा रहेछु भन्नुहुन्छ। र जहिले पनि तपाईँ लोभ गरेको गरे तपाईँ कहिले पनि प्रभुको राज्यमा तपाईँले मुठी खोल्न सक्नुहुन्न, कहिले पनि दशम भेटीमा इमान्दार हुन सक्नुहुन्न, कहिले पनि कुनै भी कुराहरू तपाईँले खाँचोमा परेकोलाई दिन सक्नुहुन्न। किन भन्दाखेरि तपाईँले जहिले पनि झुट बोल्नु छ, तपाईँ इमान्दारी देखाउनुहुन्न र तपाईँले भन्नुहुन्छ म त अभावमा छु, म अभावमा छु, म अभावमा छु। किन भन्दाखेरि तपाईँसँग गरिबीको मानसिकता भएको कारणले गर्दा। यसकारण त्यो काँडाको मुकुट निकालेर फाल्नुहोस् जुन आदमले दिएको थियो। हिब्रू 6:8। तर त्यसैले काँडा र सिउँडी उमार्यो भने त्यो बेकममा हुन्छ र परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ। यदि कुनै जमिनले सिउँडी र काँडा उमार्यो भने के हुन्छ? त बेकममा हुन्छ। यसले के सङ्केत गर्छ भने सिउँडी काँडा जहिले पनि के हुन्छ? बेकमको हुन्छ। सिउँडी काँडा अर्थात् काँडा, स्पेसिफिक काँडा लिन्छु, काँडा के हुन्छ? जहिले पनि बेकमको हुन्छ, परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त्यो जलाइन्छ। भन्नुको अर्थ के छ भने काँडा उमार्यो भने अर्थात् हामीले आफ्नो लागि आशिष बोल्यो। ल मैले आफ्नो लागि आशिष बोल्यो। ल कसले आफ्नो लागि आशिष बोल्यो? मेरो आर्थिकमा आशिष होस्, मेरो काममा आशिष होस्, मेरो आर्थिक कुरामा आशिष, सबै कुरामा आशिष भएको होस्, परमेश्वरले मलाई आर्थिक कुरामा माथि उठाउनु भएको होस्, मेरो कारोबारमा आशिष भएको होस्, सबै थोकमा मेरो उन्नति भएको होस् भनेर आशिष त बोल्नु छ। तर यदि तपाईँको मानसिकता चाहिँ गरिबीको मानसिकता छ भने नि त्यो सबै आशिष रोकिन्छ। किन भन्दाखेरि काँडाले जहिले पनि गरिबीको मानसिकतालाई, श्रापलाई देखाउँछ। अब मैले जति आशिष बोले पनि, मैले मेरो उन्नतिको आशिष बोले पनि, आर्थिक कुराको आशिष बोले पनि, मेरो जागिरको लागि आशिष बोले पनि, मेरो कारोबारको लागि आशिष बोले पनि, र मलाई परमेश्वरले आर्थिक कुरामा उठाउनुहुन्छ, त्यो सबै कुरा लागि आशिष बोले तापनि तर यदि मसँग अभाव, खाँचो र गरिबीको मानसिकता छ भने, पुवर मेन्टालिटी छ भने नि त्यो आशिष लाग्दैन मलाई। किन भन्दाखेरि मेरो मुखले आशिष बोल्छु तर मेरो मानसिकता चाहिँ के छ? गरिबीको छ, र त्यहाँ चाहिँ परमेश्वरको आशिष हुँदैन। र धेरैजना परमेश्वरका जनहरू, सेवकहरूले आर्थिक कुरामा, धेरै विश्वासीहरूले आर्थिक कुराको लागि आशिष बोलेको म देख्छु। फास्टिङ बस्छन्, प्रार्थना बस्छन्, फास्टिङ प्रार्थना गर्छन्, आर्थिक कुराको लागि आशिष बोले गर्छन्, तर मानसिकता चाहिँ गरिबीको मानसिकता भएको कारणले गर्दा उनीहरूले बोलेको कुरा व्यर्थै जान्छ। म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको अवस्था चाहे हाई लेभलको होस्, चाहे लो लेभलको होस्, चाहे मिडियम लेभलको होस्, म फेरि भन्न चाहन्छु तपाईँहरूको
आर्थिक अवस्था चाहे हाई लेभलको होस्, चाहे मिडियम लेभलको होस्, चाहे लो लेभलको होस्, तर तपाईँको मेन्टालिटी जहिले पनि हाई लेभलको हुनुपर्छ। तपाईँको मानसिकता कहिले पनि गरिबीको मानसिकता चाहिँ हुनु भएन। हिब्रू 6:8 पढिहाल्यो, काँडा उमारेमा के हुन्छ? उमार्यो भने त्यो बेकम्माको हुन्छ, बेकम्मा परमेश्वरको श्राप पर्न सक्छ, अन्त्यमा त जलाइन्छ। हामीसँग गरिबीको मानसिकता छ भने त बेकम्मा हो, त्यहाँ परमेश्वरको आशिष हुँदैन। मैले जब कुखुराको खोरमा सेवाकाई गरेँ, कुखुराको खोरमा मेरो विवाह भर्खर भएको थियो। जब कुखुराको खोरमा सेवाकाई गरेँ, हाम्रो सेवाकाईको सुरुवात कुखुराको खोरमा, हामीसँग लाउने वस्त्र थिएन, राम्रो ओढ्ने ओछ्याउनु त परे जाओस्, राम्रो भाँडाकुँडाहरू थिएन। हामीलाई त्यतिखेर पैसाको अभाव थियो। त्यतिखेर हामीले घरमा खानेकुरा नहुँदाखेरि रिङ बेच्यौँ। मेरो श्रीमतीले आफ्नो कानको त्यो लाउने हुन्छ नि झुम्का, त्यो बेच्यो, सुनको त्यो बेच्यो, सबै कुराहरू बेच्यो। तर त्यस्तो अवस्थामा पनि हामीले बरु आफूसँग भएको कुरालाई बेच्यो, तर हामीले कसैलाई यो भन्दै हिँडेनौँ कि हामीलाई गाह्रो छ, हामीलाई सहायता गर्नुहोस्, हामी गरिब भइसक्यो, हामी कङ्गाल भइसक्यो, अभाव भइसक्यो, बर्बाद भयो। हामीले कसैलाई भन्दै हिँडेनौँ। किन भन्दाखेरि हो हामी समस्यामा थियौँ, हामी गरिबीमा थियौँ, हामी अभावमा थियौँ। न राम्रो कपडा छ, न ओढ्ने छ, न ओछ्याउने छ, न बेड, न खाट चारपाई केही छैन, न भाँडाकुँडा छ, न रुपियाँ पैसा हातमा छ, न त्यो कुखुराको खोर गतिलो छ, सुलसुले कुद्ने, एकदमै किन कुखुरा राखेको सुलसुले कुद्ने, न लक गर्ने छ, भित्र लक गर्ने छ, जो पनि मान्छे पस्न सक्छ लक गर्ने, न लक गर्ने छ, न ताला लाउन मिल्छ, वरिपरि जाली हङ्ग छ, एकदमै गाह्रो अवस्था। मिठो मिठो खानेकुराहरू केही छैन, केही कुराहरू छैन, यस्तो गाह्रो अवस्था। तर हाम्रो त्यतिखेर मानसिकता नि मेन्टालिटी चाहिँ गरिबीको मानसिकता चाहिँ थिएन। हामीले एउटा मानसिकता थियो, त्यो हाई लेभलको मानसिकता थियो कि परमेश्वरले झुटाउनुहुन्छ, परमेश्वरले झुटाउनुहुन्छ, परमेश्वरले हाम्रो सबै खाँचोलाई पुरा गर्नुहुन्छ। त्यो मेन्टालिटी चाहिँ हामीले चाहिँ बोकेका थियौँ। हिम्मत हामी हारेनौँ। हामी अभावमा थियौँ, हामी गरिबीमा थियौँ, समस्यामा थियौँ, खाँचोमा थियौँ, पैसा थिएन। हामी चाहेको भए दुःख देखाउन सक्थ्यो होला, सबैतिर दुःख देखाउँदै हिँड्न सक्थ्यो होला। तर हामीले त्यो अवस्थामा हामीले गरिबीको मानसिकता चाहिँ बोकेनौँ र परमेश्वरले जुटाउन सुरु गर्नुभयो, मानिसहरूलाई प्रयोग गर्नुभयो र परमेश्वरले सबै खाँचोलाई पुरा गर्नुभयो। मैले भन्न खोजेको तपाईँ करोडपति लखपति हुनुहोस् भनेर मैले भनेको होइन, 2 नम्बर काम गर्नुहोस् मैले भनेको होइन, तपाईँ जसरी धनी हुनुपर्छ भनेको होइन, तपाईँ जसरी करोडपति हुनुहोस् भनेको होइन। फेरि मैले यो पनि भनेको होइन कि तपाईँ गरिब भएर जिउनुहोस्, यो पनि भनेको होइन। परमेश्वरको इच्छा छ कि तपाईँ हरेक कुरामा उठ्नुहोस्। वचनमा क्लियर छ, परमेश्वरको इच्छा छ तपाईँ आर्थिक कुरामा माथि उठ्नुहोस्। तर म के भन्न चाहन्छु भने त्योभन्दा पहिला यो गरिबीको मानसिकताबाट चाहिँ छुटकारा पाउनुहोस्। तपाईँको लेभल चाहिँ हाई, मिडियम, लो लेभलको किन नहोस्, यो गरिबीको मानसिकताबाट चाहिँ के गर्नुहोस्, छुटकारा पाउनुहोस्। र यो छुटकारा यीशुले दिइसक्नु भएको छ। यसका हामी परमेश्वरको छोराहरूले, विशेष गरी परमेश्वरको छोराहरूले चाहिँ कहिले पनि अभाव र गरिबीको मानसिकता चाहिँ बोक्ने काम चाहिँ गर्दैनन्। उनीहरूले यो पनि भन्दैन, उनीहरूले कहिले पनि भन्दैन कि मलाई खाँचो छ भनेर हामी भन्न सक्छौँ। मलाई खाँचो छ कहिलेकाहीँ बेग्लै कुरा हो, खाँचो छ, अभावमा छ, अलिक गाह्रो भएको छ त बेग्लै हो। कहिलेकाहीँ खाँचो छ, अभावमा छु, समस्यामा छु, त्यो बेग्लै कुरा हो। तर जहिले पनि त्यो मान्छेले कहिले पनि छ भन्दैन, कहिले पनि प्रशस्त छ भन्दैन। जहिले पनि खाँचो छ, गाह्रो छ, उफ समस्या पर्यो, जहिले पनि त्यो भन्छ भने, जहिले भनेको गर्छ भने बुझ्नुहोस् त्यो व्यक्तिसँग गरिबीको मानसिकता छ, त्यो व्यक्तिसँग पुवर मेन्टालिटी छ। र गरिबीको मानसिकता जहिले पनि पापबाट आउँछ। तर यीशुलाई धन्यवाद भएको होस्, यीशुले हामीलाई त्यो पापबाट मात्रै होइन, पापबाट आउने थुप्रै कुराहरूबाट, जसमध्ये गरिबीको मानसिकताबाट पनि छुटकारा दिनुभएको छ। आदमले हामीलाई काँडाको मुकुट लगाएको थियो। काँडाको मुकुटले के देखाउँछ भने थुप्रै कुरा देखाउँछ, जसमध्ये एउटा चाहिँ गरिबीको मानसिकता। यूहन्ना 19 अध्यायको 5 हामी पढ्नेछौँ।
यूहन्ना 19:5। तब काँडको मुकुट र बैजनी रङको वस्त्र पहिरिएका यीशु बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। अब यीशुले के गर्नुभयो, त्यो काँडको मुकुट आफै लाउनुभयो र पिलातसले भने, हेर यो मानिस। किन पिलातस राजाले भने हेर यो मानिस? किन भन्दाखेरि आदमलाई पनि त्यो समयमा वचनमा हामी पाउँछौँ मानिस भनेको छ। आदमको कारणले गर्दा हामीले काँडको मुकुट लगायो। हामीसँग पापको कुरा, श्रापको कुरा र गरिबीको मानसिकता पनि आयो। यीशुले के गर्नुभयो, त्यो काँडको मुकुट हामीबाट निकालेर आफूले लाउनुभयो। श्राप, सबै पाप आफूले बोक्नुभयो र गरिबी, अभावको मानसिकता, मेन्टालिटी आफूले बोक्नुभयो, ताकि त्यो गरिबीको मानसिकताबाट हामीले छुटकारा पाउन सकौँ। तपाईँ गरिब हुनुहुन्छ, यो समस्या होइन, तर तपाईँसँग गरिबीको मानसिकता छ, त्यो समस्या छ। तपाईँ अभावमा हुनुहुन्छ, त्यो समस्या होइन, तर तपाईँसँग अभावको मानसिकता छ, त्यो समस्या छ। तपाईँ खाँचोमा हुनुहुन्छ, त्यो समस्या होइन, तर तपाईँसँग खाँचोको मानसिकता छ, त्यो चाहिँ ठुलो समस्या हो। अनि यसरी के गर्नुभयो, याद गर्नुपर्ने कुरा, काँडको मुकुट आफूले लाउनुभयो शिरमा, यो छुटकारा दिनको लागि, ताकि हामी गरिबीको मानसिकताबाट छुटकारा पाउन सकौँ। र यीशुलाई धन्यवाद भएको होस्, त्यो गरिबीको मानसिकता यीशुले आफूले बोक्नुभयो। प्रशस्त धन भएर पनि धेरै मानिसहरू खुसी छैनन्। उनीहरूले अझै भन्छन्, अझै पैसा, अझै पैसा, अझै पैसा, अझै पैसा चाहियो, अझै पैसा चाहियो भन्छन्। किन भन्दाखेरि गरिबीको मानसिकता भएको कारणले गर्दा। र यीशुले त्यो काँडको मुकुट आफै लाउनुभयो, हामीबाट झिकेर आफै लाउनुभयो काँडा। यो आत्मिक कुरा गर्दैछु। फेरि तपाईँले भन्नुहोला, कहिले काँडको मुकुट झिक्नु भएको प्रभुले? त्यो नभन्नुहोस्, आत्मिक कुरा। यीशुले हामीले लाउनुपर्ने काँडको मुकुट यीशुले लाउनुभयो। हामीलाई त्यो अभाव, गरिबीको मानसिकताबाट छुटकारा दिनुभयो। यदि कसले तपाईँलाई आशिषको रूपमा, कसले तपाईँलाई सहायता गर्छ, कसले तपाईँलाई प्रेमसाथ सहायता गर्छ, कसले तपाईँलाई प्रेमको भेटी दिन्छ, धन्यवादको भेटी दिन्छ, शुभेच्छा भेटी दिन्छ भने त्यो बेग्लै कुरा हो। तर तपाईँले चाहिँ त्यो गरिबीको मानसिकता नबोक्नुहोस् र कहिले पनि म गरिब छु, म कङ्गाल छु, म अभावमा छु, समस्यामा छु, कहिले नभन्नुहोस्। कहिलेकाहीँ ठिकै होला, यदि मलाई खाँचो छ भने म खाँचोमा छु भन्छु, अभावमा छु भने अभावमा भन्छु, त्यो बेग्लै कुरा। यसको अर्थ फेरि यो होइन है, अब समस्या छ, समस्या अब साँच्चीकै समस्या छ, अब समस्या छैन नभन्ने भनेको होइन। समस्या छ, अभाव छ, खाँचो छ। अब कसले आएर सोध्यो, कसैलाई परमेश्वरले तपाईँकोमा पठाउनु भयो, परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभयो, त्यो व्यक्तिलाई सहायता गर, त्यो तपाईँ समस्या, अभाव, खाँचोमा हुनुहुन्छ भने त्यो हामी भन्न सक्छौँ। त्यो कहिलेकाहीँ बेग्लै कुरा। तर जहिले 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 चाहिँ हामी एक नासको हुनु भएन। जहिले पनि खाँचो छ, अभाव छ, समस्या छ, म गरिब छु, जहिले पनि यो कुरा भनिराख्नु छ भने त पक्कै तपाईँसँग एउटा रोग छ। त्यो रोग के हो भने गरिबीको मानसिकता। र यीशुले त्यो गरिबीको मानसिकताबाट हामीलाई छुटकारा दिनुभएको छ। दोस्रो कोरिन्थी 8:9 किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। वाउ, यीशुलाई धन्यवाद भएको होस्। अब उहाँको अनुग्रह हामीलाई थाहा छ, उहाँको अनुग्रहलाई हामीले देखेका छौँ कि यीशुले क्रुसमा हाम्रो लागि के गर्नुभयो। अब उहाँको अनुग्रहद्वारा हेर्नुहोस् है, अनुग्रह, उहाँ धनी हुनुहुन्थ्यो तर तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। यहाँ वचनले क्लियर भन्छ कि यीशुको गरिबीबाट हामी धनी हुन सक। यीशु कुन बेला गरिब हुनुभयो? क्रुसमा टाङ्ग्ने बेला। जब उहाँ क्रुसमा टाङ्ग्नुभयो त्यो त्यतिखेर उहाँ गरिब हुनुभयो। उहाँले काँडको मुकुट लगाउनु भयो ताकि अब हामी धनी हुन सकौँ। परमेश्वरले आर्थिक कुरामा उठाउनुहुन्छ, म यो कुरालाई 100% विश्वास गर्छु। आर्थिक कुरामा उठाउनुहुन्छ। तर सुन्नुहोस्, म यो कुरा, तपाईँले आजै यीशुलाई विश्वास गर्नुभयो, तपाईँ आजै साँच्चीकै तपाईँ आजै धनी हुनुहुन्छ र आजै तपाईँसँग घर जग्गा जमिन सबै कुरा हुन्छ त? मैले आजै यीशुलाई विश्वास गरेँ, आजै सबै कुरा हुन्छ? त्यो कुरा परमेश्वरले दिनुहुन्छ। तर त्योभन्दा इम्पोर्टेन्ट कुराहरू, त्योभन्दा अगाडि परमेश्वरले पहिला तपाईँ र मलाई मानसिकतामा धनी बनाउनुहुन्छ। आत्मिकी क्षेत्रमा हामी धनी हुन्छौँ, आत्मिकी क्षेत्रमा, ठिक छ। अर्को कुराहरू, हाम्रो मानसिकतालाई पनि परमेश्वर के गर्नुहुन्छ? धनी बनाउनुहुन्छ। मैले यीशुलाई विश्वास गरेँ। अब विश्वास गर्ने बित्तिकै अब भोलिपल्ट मसँग घर जग्गा जमिन रुपियाँ पैसा, घर गाडी सबै कुरा हुन्छ भन्न खोजेको होइन।
हो, परमेश्वरलाई आर्थिकमा आशिष दिनु छ, यो भन्दा अगाडि मैले भनिसकेँ। प्लिज म के भन्दैछु बुझ्ने कोसिस गर्नुहोस्, वचनलाई गलत अर्थ नलाउनुहोस् हो। फेरि यीशुले हामीलाई आर्थिक कुरामा उठाउनुहुन्छ, सबै थोक दिनुहुन्छ, हामीलाई चाहिने सबै थोक दिनुहुन्छ। परमेश्वरको इच्छा यो होइन, यीशुको इच्छा यो होइन कि हामी गरिब भएर जीवन बिताउँ, अभावमा खाँचीमा जीवन बिताउँ भनेर यीशुको इच्छा होइन। तर त्योभन्दा अगाडि हामी कसरी धनी हुन्छौँ भन्दाखेरि, त्योभन्दा अगाडि हामी हेऱ्यौँ भने यीशुले हाम्रो मानसिकताबाट चाहिँ गरिबी, अभाव, खाँचोलाई निकाल्नुहुन्छ र निकालिसक्नु भएको छ। र हामी के भन्छौँ? धनी। अर्थात् जब हामीले यीशुलाई ग्रहण गर्छौँ, ग्रहण गर्ने बित्तिकै हामी आत्मिक क्षेत्रमा, हाम्रो मानसिकतामा पनि हामी धनी भइसकेको हुन्छौँ कि मलाई केही कुराको अभाव छैन, मसँग सबै कुरा प्रशस्त छ र हामीले आफूलाई गरिब देख्न छोड्छौँ। हामी आफूलाई अभाव र खाँचोमा देख्न छोड्छौँ। किन भन्दाखेरि उहाँको गरिबीबाट हामी के भएका छौँ? धनी भएका छौँ। प्रभु यीशु यो पृथ्वीमा हुँदा उहाँले कहिले पनि अभाव र गरिबीको मानसिकता बोकेर चाहिँ कहिले पनि जिउनु भएन। उहाँ जिउँदो जीवित परमेश्वर हुनुहुन्छ र त्यो सँगसँगै उहाँ हामी जस्तै यो संसारमा मानिस भएर आउनुभयो र पनि उहाँ मानिस भए तापनि, मानिसको रूपमा आए तापनि उहाँले कहिले पनि गरिबीको मानसिकता बोक्नु चाहिँ भएन। उहाँसँग सबै कुरा प्रशस्त थियो। उहाँ गोठमा जन्मिनुभयो, सिकर्मीको परिवारमा जन्मिनुभयो र पनि गरिबी, अभाव, खाँचोको मानसिकता चाहिँ बोक्नु भएन। र ईश्वरलाई धन्यवाद भएको छ, उहाँको अनुग्रह हामीलाई थाहै छ। उहाँ धनी हुन्थ्यो र हाम्रो लागि गरिब हुनुभयो, हाम्रो लागि काँडाको मुकुट लगाउनु भयो ताकि उहाँको गरिबीबाट, उहाँले लाउनुभएको काँडाको मुकुटबाट जुन गरिबीको मानसिकता उहाँले बोक्नुभयो, उहाँको गरिबीबाट हामी धनी हुन सका। अब यीशुलाई विश्वास गर्ने बित्तिकै झट्टै तपाईँ आर्थिक कुरामा त धनी हुन सक्नुहुन्न, आत्मिक क्षेत्रमा र तपाईँको मानसिकता चाहिँ धनी हुनेछ। मेरो जग्गा जमिन छैन, मेरो आफ्नो घर पनि छैन, झापामा पनि आफ्नो घर छैन, यहाँ पनि आफ्नो घर छैन। झापामा पनि मम्मी बाबा र भाडामै बस्नुहुन्छ, यता पनि म भाडामा बस्छु, यता पनि भाडा तिर्नुपर्छ, उता पनि भाडा, सबै कुराहरू। परमेश्वर धन्यवाद दिन चाहन्छु, मेरो यताको परिवार र झापाको परिवारको सबै खाँचो पुरा गर्नलाई परमेश्वर मलाई सहायता गर्नुभएको छ। आफ्नो घर जग्गा जमिन केही छैन, हामी भाडामा छौँ र पनि मसँग गरिबीको र अभावको मानसिकता छैन, मसँग प्रशस्तको मानसिकता छ। मेरो मानसिकताले भन्छ, मेरो हृदयले भन्छ कि मसँग सबै कुरा प्रशस्त छ। तपाईँ र मसँग दासको मानसिकता होइन, मालिकको मानसिकता हुनु पर्यो। गरिबीको मानसिकता होइन, राजाको मानसिकता हुनु पर्यो। संसारी बुद्धिको अभावमा छु, खाँचोमा छु, म गरिब छु, त्यो मानसिकता होइन, तर यीशुको मानसिकता हामीसँग हुनु पर्यो। म कहिले पनि भन्दिनँ म गरिब छु। म यीशुलाई विश्वास गरिसकेपछि मैले कहिले पनि मुख खोलेर कहिले पनि भन्ने कि म गरिबमा छु, म गरिबमा छु कहिले पनि भनेन। किन भन्दाखेरि मसँग कुनै गरिबीको मानसिकता छैन। म शरीरमा अशक्त छु, अपङ्ग छु, म हिँड्न सक्दिनँ। म चाहेको भए सबै मानिसलाई म अपङ्ग छु, म अशक्त छु, गाह्रो छ, म एकदमै गरिब छु, म हिँड्न सक्दिनँ, म भन्न सक्थेँ, तर म भन्दिनँ। परमेश्वरले मेरो सबै खाँचो पुरा गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। किन भन्दाखेरि यीशुले मेरो काँडाको जुन मैले मुकुट लगाएको थिएँ आदमबाट, त्यो यीशुले लाउनु भएको छ। अर्थात् मेरो गरिबीको मानसिकतालाई निकालेर फाल्नु भएको छ। यसकारण उहाँको गरिबीबाट, उहाँको अनुग्रहद्वारा म धनी भइसकेको छु। मसँग घर जग्गा जमिन छैन र पनि म धनी भइसकेको छु। किन भन्दाखेरि मसँग अब गरिबी, अभाव र खाँचोको मानसिकता छैन। दोस्रो कोरिन्थी 6:10 अफसोसी तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। मैले तपाईँहरूको माझमा जति पद पढेको छु त्यो पदको एउटै मात्रै अर्थ लाग्छ मैले भन्न खोजेको होइन, थुप्रै अर्थ लाग्छ। तर अहिलेको जुन मैले सन्दर्भ लिएको छु, हामीले अभाव र गरिबीको मानसिकता लिएर जिउनु हुँदैन, त्यो सन्दर्भमा मैले बाइबलको पदलाई लिएको छु। अब यहाँ पावलले के भन्नुहुन्छ? अफसोसी तापनि सधैँ आनन्दित
म अभावमा छु, म खाँचोमा छु, म गाह्रोमा छु, म समस्यामा छु, म एकदमै गरिब छु, म एकदमै कङ्गाल छु भने मलाई आनन्द आउँदैन, म खुसी हुन सक्दिनँ, म रमाउन सक्दिनँ। परिवारमा यदि म खाँचो, अभावमा, गरिबीमा छु भने दिनौँ परिवारमा झगडा पर्छ, दिनौँ झगडा पर्छ र त्यो व्यक्ति खुसी हुन सक्दैन, रमाउन सक्दैन, आनन्द मनाउन सक्दैन। तर यहाँ आनन्दित भनेको छ। जब हामीसँग गरिबी र अभावको मानसिकता हटेर जान्छ नि, हामीसँग कुनै कुरा नभए तापनि हामी सधैँ खुसी हुन्छौँ। किन भन्दाखेरि हामीसँग यीशु हुनुहुन्छ, जुन यीशुको कारणले गर्दा हामीले गरिबीको मानसिकताबाट छुटकारा पायौँ। केही नभए पनि भए जस्तो। गरिब तापनि धेरैलाई धनी तुल्याउने, के भनेको छ? गरिब तापनि धेरैलाई धनी तुल्याउने। हुनसक्छ हामी कोही गरिब होला र पनि हामीसँग गरिबीको मानसिकता छैन, हामीसँग अभावको मानसिकता छैन, धेरैलाई धनी तुल्याउने। अहिले जुन म वचन बोल्दैछु, मैले बोलेको वचन सुन्दा सुन्दा तपाईँ कतिजनालाई फिल भएको होला, वाउ म त धनी छु। हुनसक्छ तपाईँसँग केही छैन होला, तपाईँको स्यालेरी राम्रो नहोला, तपाईँसँग घर जग्गा जमिन राम्रो नहोला, तपाईँसँग सबै कुराको अभाव होला, पकेट मनी नहोला, तर मैले बोलेको वचन सुन्दा सुन्दै तपाईँलाई फिल भएको छ कि वाउ म गरिब छैन, म अभावमा छैन, म खाँचोमा छैन, वाउ मसँग कुनै गरिबीको मानसिकता छैन। किन भन्दाखेरि गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका, केही नभए जस्तो, केही छैन, यो मान्छेसँग केही छैन तर सबै थोक भएका, मसँग केही नहोला तर सबै थोक भएको। किन भन्दाखेरि मसँग केही छैन हो तर सबै थोक भएको। किनभने मेरो मानसिकता, मसँग जुन मानसिकता छ त्यो मानसिकताले स्वीकार नै मान्दैन कि म गरिब छु। मसँग जुन मानसिकता छ स्वीकार नै मान्दैन कि म कङ्गाल छु। म सधैँभरि गनगन गर्दिनँ, किन भन्दाखेरि मसँग त्यो मानसिकता छैन। भजन सङ्ग्रह 23 अध्यायको 1। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। दाउदले के भन्दछन्? परमेश्वरको वचनले परमप्रभु मेरो गोठाला हुनुहुन्छ। एउटा कुरा, यदि तपाईँले गरिबीको मानसिकताबाट छुटकारा पाउनुहुन्छ भने त पहिलो कुरा याद गर्नुहोस्, तपाईँले यीशुले ती काँडाको मुकुटबाट छुटकारा दिनुभएको छ। र अर्को कुरा याद गर्नुहोस्, परमप्रभु परमेश्वर तपाईँको गोठाला हुनुहुन्छ। यदि परमेश्वर तपाईँको गोठाला हुनुहुन्छ भने तपाईँलाई केही कुराको अभाव हुँदैन। यो मानसिकता, यो पदलाई बुझ्नुभयो भने तपाईँसँग कहिले पनि गरिबीको मानसिकता हुँदैन कि परमप्रभुले मलाई जुटाउनुहुन्छ। सानो बच्चा, हामी सानो बच्चालाई हेरौँ, सानो बच्चालाई, मेरो सानो छोरा छ, त्यो बच्चासँग कहिले पनि गरिबीको र अभावको मानसिकता हुँदैन। त्यो बच्चा ढुक्कै हुन्छ कि मम्मी बाबाले किनिदिन्छ। क्यानेत सानो छ, 1.5 वर्षको, ऊ ढुक्कै छ, उसँग गरिबीको अभावको मानसिकता छैन। किन भन्दाखेरि उसलाई राम्रोसँग थाहा छ कि मम्मी ड्याडीले किनिदिनुहुन्छ, मम्मी बाबाले दिनुहुन्छ। उसले यो सोध्दैन कि मम्मी ड्याडी तपाईँसँग पैसा छ कि छैन, तपाईँसँग पैसा के कस्तो छ, समस्या के, ऊ सोच्दैन। घरमा के कस्तो गाह्रो होला, कोठा भाडा तिर्नु, कहिले पनि क्यानेतले यो भन्दैन कोठा भाडा तिर्नु पर्छ होला, यता खाँचो टार्न पर्छ होला, झापामा पैसा पठाउनु पर्छ होला, मलाई मिठाई नकिनिदिनु, मलाई के अरे बुबु नकिनिदिनु, कहिले उसले भन्दैन। किन भन्दाखेरि उसलाई यो कुराको मतलबै छैन। उसँग गरिबी र अभावको मानसिकता छैन। ऊ ढुक्कै छ कि मम्मी बाबाले जसरी हुन्छ जुटाउनुहुन्छ, मैले केही कुराको अभाव हुँदैन। लाउने कपडा पाएको छु, जुत्ता पाएको छु, बुबु पाएको छु, प्याम्पर्स पाएको छु, खेलौना पाएको छु, किनभने मेरो बुवा आमाले जुटाउनुहुन्छ। ठिक त्यसै गरी हामी यदि परमप्रभु परमेश्वर बुवामाथि, हामी उहाँका छोराहरू हौँ, पुत्रहरू हौँ, यदि हामी उहाँका छोराहरू हौँ भने परमेश्वर बुवामाथि भरोसा गर्छौँ भने त एउटा कुरा थाहा पाउनुपर्छ कि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ, मेरो बुवा मेरो गोठालो हुनुहुन्छ र मलाई केही कुराको अभाव हुँदैन। यो मेन्टालिटी, यो मानसिकतामा यो कुरा हाल्नुहोस् कि मलाई केही कुराको अभाव हुँदैन, मलाई केही कुराको अभाव हुँदैन। यो पदले यही कुराको जोड दिन्छ। जब यो पद पढ्नुहुन्छ यहाँबाट क्लियर हुन्छ कि हामीले गरिबीको मानसिकताबाट छुटकारा पाइसकेका छौँ। मर्कुस 12 अध्यायको 42देखि 44। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाई आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चीमा तिमीलाई भन्दछु, भेटी पात्रमा चढाउनुहरूमध्ये यस गरिब विधवाले सबभन्दा बढी चढाए, किनभने सबैले आफ्नो प्रशस्तबाट चढाए, तर
यस स्त्रीले आफ्नो आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरे। एउटा गरिब विधवा, विधवा त्यसमाथि गरिब। यहाँ धनी विधवा भनेको छैन, विधवा। हेर्नुहोस् है, गरिब मात्रै भएको भए, श्रीमान भएको भए पनि ल यता गरेर हुन्थ्यो। गरिब छ, त्यसमाथि विधवा छ, गरिब त्यसमाथि विधवा। तर सबभन्दा बढी चढाइ भनेर यीशुले भन्नुहुन्छ। यो विधवालाई चाहेको भए भन्न सक्दोला, ए मण्डली मलाई सहायता गर, म गरिब पनि छु, विधवा पनि छु। ए मण्डली मलाई सहायता गर, भेटीद्वारा सहायता गर, रुपियाँ पैसाद्वारा सहायता गर। यीशुलाई भन्न सक्दोला, हे प्रभु यीशु मलाई सहायता गर्नुहोस्, म भेटी दिन सक्दिनँ, मलाई गाह्रो छ, म विधवा छु, म गरिब छु भन्न सक्थ्यो होला। तर उसले त्यो कुरा भनेन। तर सबभन्दा बढी चढाइ। किन चढाइ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने, पहिलो कुरा उसँग क्रिस्टको अनुग्रह थियो। अर्को कुरा, यो विधवा स्त्रीसँग, यो गरिब विधवासँग गरिबीको मानसिकता थिएन। यो विधवासँग गरिबीको मानसिकता थिएन। ऊ गरिब थियो तर मानसिकता गरिब थिएन। म फेरि भन्न चाहन्छु, यो विधवा गरिब थियो तर मानसिकता गरिब थिएन। यसकारण सबभन्दा बढी चढाइ भनेर प्रभु यीशुले आफै भन्नुहुन्छ। हामी प्रशस्तमा हुन्छौँ, सबै कुरा प्रशस्त हुन्छ, र पनि हामी आफूलाई गरिब भन्छौँ। गरिबीको मानसिकता लिएर जिइरहेका हुन्छन्, जीवन बिताइरहेका हुन्छौँ। तर यो विधवा साँच्चै नै गरिब थियो, र पनि मानसिकता चाहिँ गरिबको थिएन, एउटा धनीको मानसिकता थियो। यसकारण उसले सबभन्दा बढी चढाइ। आज मण्डलीमा धनी धनी विश्वासहरू हुन्छन्। भेटी हाल्ने बेला 5 रुपियाँभन्दा माथि भेटी हुँदैन, 2 रुपियाँभन्दा माथि भेटी हुँदैन। राम्रोसँग कमाइरहेको हुन्छ, राम्रोसँग कमाइरहेको हुन्छ, र पनि भेटी त्योभन्दा माथि हुँदैन। किन भन्दाखेरि भेटी दिने बेला उनीहरूले भन्छ कि म त गरिब छु, म कति दिन सक्छु र भेटी, म त अभावमा छु, म धेरै भेटी दिन सक्दिनँ, म खाँचो छु, म धेरै भेटी दिन सक्दिनँ भनेर चाहिँ उनीहरूको त्यो गरिबीको मानसिकता हुन्छ। यो विधवाले चाहेको भए त्यही भन्न सक्थ्यो होला। तर सुन्नुहोस्, 44 पदले भन्छ कि उसले आफ्नो सारा जीविका नै अर्पण गरे। अब त्यो पैसाले उसलाई थुप्रै कुरा हुन सक्छ होला। सारा जीविका नै अर्पण गरे। हामी त आफ्नो दशांश मात्रै अर्पण गर्छौँ, केही भेटी मात्रै अर्पण गर्छौँ। उसले सारा जीविका नै अर्पण गरे। किन भन्दाखेरि उसँग क्रिस्टको अनुग्रह थियो, दिने हृदय थियो। उसँग अभाव, खाँचो र गरिबीको मानसिकता चाहिँ थिएन। यो विधवाबाट पनि हामीले केही कुरा सिक्नुपर्छ। दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि 4। दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि 4। भाइयो, माकेडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रह विषयमा हामी तिमीलाई बताउन चाहन्छु। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उद्धार चित्तले दान दिए। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राशि खुसीले दिए। तिनीहरूले सन्तहरूको सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। यो माकेडोनियाको मण्डलीमा हेर्छु, कष्ट थियो, भयङ्कर परीक्षा थियो। कष्ट पनि थियो मण्डलीमा, ठुलो, एकदमै ठुलो कष्ट थियो, भयङ्कर परीक्षा थियो। याद गर्नुपर्ने कुरा, तर पनि यिनीहरू प्रशस्त आनन्दमा थिए र घोर दरिद्रता थियो। गरिबभन्दा पनि तल्लो स्तरमा थियो, गरिबभन्दा पनि तल्लो स्तरमा थियो यो माकेडोनिया मण्डली। म यहाँ भवनको कुरा गरेको होइन, यहाँ माकेडोनिया मण्डलीको भवनभित्र भएका परमेश्वरको छोराहरूको बारेमा कुरा गरेको छु। म यहाँ छोरा भन्ने शब्द प्रयोग गरेँ। माकेडोनियाको मण्डली भवनमा परमेश्वरका छोराहरू कष्टमा थिए, भयङ्कर परीक्षामा थिए, त्यसमाथि गरिबभन्दा पनि तल्लो स्तर, दरिद्रतामा थिए। घोर भनेको छ यहाँ, घोर दरिद्रमा थिए, र पनि उद्धार चित्तले दिए, आफ्नो क्षमताभन्दा बढी दिए। यिनीहरूलाई चाहेको भए यिनीहरूले उल्टे प्रेरितहरूसँग सहायता माग्न सक्थ्यो होला कि हामीलाई सहायता गर्नुहोस्, हाम्रो खाँचो पुरा गर्नुहोस्, हाम्रो गाह्रो अवस्थामा छौँ। र पनि यहाँभित्र भएका परमेश्वरको छोराहरू यस्तो अवस्थामा पनि आफ्नो क्यापासिटी, आफ्नो क्षमताभन्दा बढी दिए। उल्टै सन्तहरूलाई, परमेश्वरका जनहरूलाई, वचन खुवाउनेहरूलाई उल्टै बिन्ती गरे कि हामी तपाईँलाई सहायता गर्न चाहन्छौँ, हामी तपाईँलाई सहायता गर्न चाहन्छौँ। उल्टै बिन्ती गरे। जो चाहिँ आफै समस्यामा छन्, कष्टको भयङ्कर परीक्षामा छन्, दरिद्रतामा छन्, घोर दरिद्रतामा छन्, तर उल्टै उनीहरूले भन्छन् कि हामी तपाईँलाई सहायता गर्न चाहन्छौँ। र पछि उनीहरूले आफ्नो क्षमताभन्दा बढी दिए। किन भन्दाखेरि यो मण्डली अभावमा थियो, खाँचोमा थियो,
गरिबीभन्दा तल्लो स्तरमा थियो र पनि यो मण्डलीमा भएका परमेश्वरको छोराहरूको मानसिकता चाहिँ अभावको थिएन। यो माकेडोनियाको मण्डलीमा भएको परमेश्वरको छोराहरूको मानसिकता चाहिँ गरिबीको, कङ्गालको थिएन, तर हाई लेभलको थियो, माथिल्लो स्तरको थियो। यसकारण उनीहरूले आफ्नो क्षमताभन्दा बढी दिन सके। आजको वचनद्वारा यही भन्न चाहन्छु। अब भोलि गएर धनी हुनुहोस् मैले भन्न खोजेको होइन। मैले भन्न खोजेको यही हो, तपाईँ हाई लेभलको, मिडियम लेभलको, चाहे लो लेभलको होस्, तर तपाईँको मानसिकता चाहिँ जहिले पनि हाई लेभलको हुनु पर्यो। भन्नुको अर्थ के छ? तपाईँ धनी हुनुहुन्छ तर तपाईँको मानसिकता चाहिँ गरिबीको छ भने त्यो डरलाग्दो अवस्था हो। र यदि तपाईँ गरिब हुनुहुन्छ, तपाईँको मानसिकता गरिब छ भने त्यो पनि डरलाग्दो अवस्था हो। तपाईँ धनी भए पनि गरिब भए पनि, तपाईँ धनी भए पनि गरिब भए पनि तपाईँको मानसिकता चाहिँ गरिब हुनु भएन। तपाईँको मानसिकतामा जहिले पनि खाँचो भन्ने शब्द चाहिँ जोडिनु भएन। तपाईँको मानसिकतामा जहिले पनि अभाव भन्ने शब्द जोडिनु भएन। यदि तपाईँको मानसिकता गरिबीको मानसिकता छ भने यसले तपाईँलाई लोभी बनाउँछ र तपाईँ कहिले पनि प्रभुको राज्यमा दिन सक्नुहुन्न, कहिले पनि असल कामको लागि दिन सक्नुहुन्न, एकअर्कालाई सहायता गर्न सक्नुहुन्न। कमाउनु त तपाईँ मजाले कमाउनु छ, कमाउनु छ, दुःख गरेर कमाउनु छ, तर जुन सम्पत्ति परमेश्वर तपाईँलाई दिनुहुन्छ त्यो सम्पत्तिका आनन्द लिन तपाईँले पाउनुहुन्न। तपाईँले त्यहाँबाट 1 रुपियाँ चलाउन खोज्दा पनि तपाईँलाई लोभ लाग्छ। किन भन्दाखेरि गरिबीको मानसिकता। आजको वचनमा यही राख्न चाहन्छु। र यदि हामी परमेश्वरका छोराहरू हौँ भने, यदि हामी परमेश्वरका छोराहरू हौँ भने हामीले कहिले पनि गरिबी, खाँचो र अभावको मानसिकता, पुवर मेन्टालिटी हामीले बोकेर हिँड्नु चाहिँ हुँदैन। किनभने हामी परमेश्वर पिताको स्वरूपमा, प्रतिरूपमा बनाएका हौँ। यसकारण हामीले याद गर्नुपर्छ, मेरो अवस्था चाहे अभावमा होस्, खाँचोमा होस्, गरिबीमा होस्, चाहे धनीमा होस्, तर मेरो मानसिकता कहिले पनि गरिब हुने छैन। म कहिले पनि गरिबीको मानसिकता लिएर चाहिँ जिउने छैन। आजको वचन राख्दछु। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।